दर्शकवृन्द नमस्कार, आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। संवैधानिक इजलासमा सवाल जवाफ, प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने अधिवक्ताको जिकिर, न्यायाधीशको प्रश्न, धारा 76 प्रधानमन्त्रीले प्रयोग नगरेर कसले गर्ने, प्रतिनिधि सभा विघटन विरूद्ध परेको रिट निवेदन बमोजिम आइतबार संवैधानिक इजलासमा सुनवाई शुरू भएको छ। रिट निवेदकका तर्फबाट अधिवक्ता सन्तोष भण्डारीले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षका लागि भएकाले प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार नभएको दावी गरेका छन्। त्यस्तै अधिवक्ता गिरिराज भट्टले विगतमा गिरिजा प्रसाद कोइरालाले आफूसँग भएको अधिकार प्रयोग गरेर तत्कालीन राजालाई विघटन सिफारिस गरेपछि प्रतिनिधि सभा विघटन भए पनि अहिले नेपालको संविधानमा त्यो व्यवस्था नभएको जिकिर गरेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले वर्तमान संविधानमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार बारे कहीँ कतै उल्लेख नगरिएको दावी गरेका छन्। अधिवक्ता आचार्यले पहिलो प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष पूरा भएको अवस्था र संविधान अनुसार सरकार गठन हुन सक्ने अवस्था नभएको खण्डमा मात्र प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने व्यवस्था संविधानमा भएको बताएका छन्। उनले अन्य व्यवस्थामा प्रतिनिधि सभा विघटन हुनै नसक्ने दावी प्रस्तुत गरेका छन्। संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नै नदिएको जिकिर पटक पटक दोहोर्याएका छन्। अधिवक्ता आचार्यले प्रधानमन्त्रीलाई अधिकार नै नभएको दावी गर्दै गर्दा बहसमा सहभागी न्यायाधीशले संविधानको धारा 76 कसले उपयोग गर्छ भन्दै प्रश्न गरेका थिए। संविधानको धारा राम्ररी पढ्न समेत न्यायाधीशले आचार्यलाई सुझाएका छन्। बहसका क्रममा न्यायाधीश र अधिवक्ता आचार्य बीच सवाल जवाफ भएको छ। न्यायाधीश सपना मल्ल प्रधानले अवस्थालाई आकलन गरेर संसद विघटन गर्न नसक्ने दावी प्रस्तुत गरिन्। सुनाईका क्रममा अधिवक्ता आचार्य र संवैधानिक इजलासको नेतृत्व गरेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा बीच सवाल जवाफ भएको छ। अधिवक्ता आचार्यले प्रधानमन्त्रीलाई अधिकार नदिएको जिकिर गर्दा त्यसको जवाफमा प्रधान न्यायाधीश राणाले जवाफ फर्काएका हुन्। राणाले अधिवक्ता आचार्यलाई प्रश्न गर्दै भने, धारा 76 आधारमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन् र त्यसको जवाफमा अधिवक्ता आचार्यले काल्पनिक कुरा अदालतमा जान नमिल्ने बताए। संविधानमा भएका विकल्पको प्रयोग नै नगरी संसद विघटन भएको तर्क गर्न नमिल्ने आचार्यको भनाइ छ। प्रधानमन्त्रीले आफूसँग विकल्प नभएको जानकारी सदनलाई गराउनु पर्ने समेत उनले बताएका छन्। पुस 11 सर्वोच्च अदालत संवैधानिक इजलासमा सुनवाई शुरू भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माग 2 आदेश भएको थियो। प्रधान न्यायाधीश राणा तथा न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्ह, सपना मल्ल प्रधान र तेज बहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आइतबारदेखि विषयवस्तुमा प्रवेश गरेर बहस शुरू भएको हो। उक्त विवादमा संवैधानिक इजलास वा वृहत पूर्ण इजलासमा सुनवाई गर्ने भनेर गत पुस 22 र 29 हुँदै यही माग 2 संवैधानिक इजलासमै सुनवाई गर्ने तय भएको हो। रिट निवेदक 13 मध्ये 11 उक्त विषय वृहत्पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदन दिएकाले क्षेत्राधिकारका विषयमा लामै बहस र छलफल भएको हो। गत 10 संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण सहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। आदेश अनुसार राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सभामुखले गत पुस 19 महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गरिसकेका छन्। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सकल प्रति राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउने तथा प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सकल रजिस्टर समेतका कागजात संघीय सचिवालयबाट झिकाउने आदेश जारी गरेको थियो। अदालतमा सहयोगी एमिकस क्युरीमा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, सतीश कृष्ण खरेल, विजयकान्त मैनाली, पूर्णमान साक्य र गीता पाठक रहेका छन्। प्रधानमन्त्रीका सिफारिसमा राष्ट्रपतिले यही पुस 5 प्रतिनिधि सभा विघटन गरेको निर्णय विरूद्ध राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सभामुख लगायतलाई विपक्षी बनाई विघटित प्रतिनिधि सभाका सदस्य देव प्रसाद गुरूङ, कृष्ण भक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीका तर्फबाट अधिवक्ता प्रवेश केसीले निवेदन दायर गरेका थिए। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीका सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता शालिग्राम सापकोटा, ज्ञानेन्द्र राज आरोण, समृत खरेल, कञ्चन कृष्ण न्यौपाने, सन्तोष भण्डारी, दीपक राई, अमिता गौतम, लोकेन्द्र बहादुर ओली, कमल बहादुर खत्री, मणिराम उपाध्याय,
तुलसी सिंहडा र अच्युत प्रसाद खरेलले निवेदन दायर गरेका थिए। कानून व्यवसायीले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्रीले गरेको सिफारिश र सो सिफारिशका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारवाही र सो सिफारिशका आधारमा भए गरेका सम्पूर्ण कार्य नेपालको संविधानको धारा 133 उपधारा 2 र 3 बमोजिम उत्पेषणका आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने काम सम्पन्न गर्न उपयुक्त आदेश गर्न माग गरिएको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। आवश्यक परे संविधान सभाको रेकर्ड जिकाउँछौ प्रधान न्यायाधीश जबरा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन विरुद्धका निवेदनको सुनवाईमा आवश्यक परे संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड मगाउन तयार रहेको बताएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा विघटनका विषयमा संविधान सभामा भएका बहसका रेकर्ड मगाउन माग गरेका थिए। त्रिपाठीलाई जवाब दिँदै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले आवश्यक परे रेकर्ड झिकाउने बताएका छन्। यो विषयमा पहिले पनि माग भएको थियो, हाम्रो नोटमा छ, आवश्यक परे रेकर्ड मगाउँछौ राणाले भने। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदकका तर्फबाट बहस गरेका भीमार्जुन आचार्यले राजनीतिक प्रश्न हो भन्दै प्रधानमन्त्रीले यसमा सर्वोच्च अदालतले कुनै निर्णय गर्न नसक्ने बताइरहेको प्रति आश्चर्य प्रकट गरे। यसअघि हाम्रै अदालतले राजनीतिक विषय भन्दै गरेका संसद विघटनमा बोलेको छ उनले भने। अन्तर्राष्ट्रिय अभ्यासमा पनि राजनीतिक विषयमा अदालत बोल्छ। राजनीतिक विषय संविधान र कानूनसँग जोडिएपछि अदालत बोल्ने उनको तर्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष 5 गते घोषणा गरेको प्रतिनिधि सभा विघटन विरुद्ध परेका निवेदनमाथि आइतबार भएको बहसमा कानून व्यवसायीले संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड माग गरेपछि प्रधान न्यायाधीश जबराले उक्त कुरा बताएका हुन्। रिट निवेदनमाथि संवैधानिक इजलासमा बहस जारी छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दै स्थगित, भोलि पनि सुनवाई। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा आज पनि हेर्दा हेर्दै सकिएको छ। आइतबार प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमा मुद्दाको सुनवाई भएकोमा वकिलहरूले बहस गर्ने क्रम जारी रहेकाले लगातार सुनवाई हुने गरी हेर्दा हेर्दैमा राखिएको हो। आज रिट निवेदनकर्ताको तर्फबाट अधिवक्ताहरू भीमार्जन आचार्य, बद्रीराज भट्ट, सुनिल पोखरेल लगायतले बहस गरेका थिए। बहसका क्रममा पोखरेलले प्रचण्ड र माधव नेपालले असहयोग गरेकै कारण विघटनको अधिकार प्रधानमन्त्रीलाई नरहेको जिकिर गरे। उनले संसदले विश्वासको मत दिएन भने मात्रै संसद विघटन गर्न सकिने भन्दै त्यसका लागि 148 दिनसम्म प्रक्रियामा जान समय लाग्ने तर्क गरे। यस्तै आचार्यले पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नै नसक्ने तर्क गरे। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।